Namaste and a very warm welcome to you all. Yes, this is Music of Your Choice and today it's Friday. Friday means to be very special, but then yes, the special thing today is we do our Today Stars on Music of Your Choice. किनकि each day चाहिँ हामी तपाईको लागि स्पेशल लिएर आउने गर्छौं. सो आज चाहिँ एउटा यस्तो स्पेशल व्यक्ति हुनुहुन्छ. It has been said like life changes overnight. So the perfect example हुनुहुन्छ उहाँको लागि चाहिँ अहिले life is been a bit changing, but then I guess she is enjoying each and every moment. So yes, we do have today Miss Lady Nepal 2019 Oki Kimochi Bista. Welcome to you in the show. Thank you. My channel हेर्नुभएको सबैलाई धेरै धेरै thank you. Alright, Oki Kimochi Bista. तपाईको नाममा अलिकति Japanese पनि छ and it says like from the heart. So what's the meaning of your name? यो चाहिँ जापानिज नेम हो. रेउकाई भन्ने अर्गनाइजेसन उहाँको प्रेसिडेन्टले राखिदिनु भएको. So it means a person with a big heart, ठुलो भावना भएको मान्छे. Alright, but literally a person with a big heart भनेर अहिले प्रुभ गर्ने टाइम पनि आएको छ है. First of all, congratulations यहाँलाई. Thank you so much. The crown is being so much complimentary on your face तपाईको लागि. Thank you. So how does it feel like being a beauty pageant winner? त्यो पनि Miss Lady Nepal. कस्तो लाग्छ? एकदमै खुसी लागिरहेको छ. अहिले एकदमै एक्साइटिङ छु म. अलि हरेक दिन एक्साइटमेन्ट भइरहेको छ. एकदमै रमाइलो भइरहेको छ. तपाईको फेसबाट पनि देखिन्छ you are very happy भनेर. So how was the moment actually crown हुने बेलाको moment? सुनाउनुस् न. क्राउन हुने भन्दा अगाडि त्यो जुन अलिकति सस्पेन्स हुन्छ नि, that was very नर्भस थिएँ म त्यति बेलामा. अलिक धेरै नै नर्भस थिएँ. अनि त्यसपछि जब नाम बोलायो त्यसपछाडिको मुभमेन्ट एकदमै रमाइलो थियो. मेरो प्यारेन्ट्स, मेरो सपोर्टर्सहरू सबैजना चियर गरिरहनु भएको थियो. सो एकदमै रमाइलो थियो त्यो मोमेन्ट. Alright, yes, very रमाइलो मोमेन्ट भयो यहाँको लागि. So as a person, Oki Kimochi Bista जी कस्तो हुनुहुन्छ त? हजुर आफूलाई केही इन्ट्रोड्युस गरिदिनुस् न. ए हजुर, एज अ पर्सन चाहिँ म एकदम डिसिप्लिन छु. एकदमै पङ्क्चुअलिटीमा एकदम बिलिभ गर्छु. अनि एकदम सिम्पल, नर्मल, ह्याप्पी, जली, kind of studious also. So yeah, that kind of person. I'm very kind-hearted, simple. So आफ्नो बारेमा अलिकति केही अझै पनि इन्फर्मेसन दिनुस् न briefly, like what you are doing and what do you love to do, your hobbies and everything. My hobbies includes playing guitar, dancing, speaking in front of mass, and I love to write poems as well. And अहिले स्टडीको क्षेत्रमा चाहिँ I'm currently preparing for my medical entrance exam. So yeah. So +2 complete गरेर चाहिँ तपाईँले medical entrance examination लाई preparation गरिराख्नु भएको छ. So how does it feel like a medical student being into beauty pageants and then for the very first time participate गर्नु भएको थियो होला and then succeeded? Yeah. For first time त्यो दुईटैलाई ब्यालेन्स गर्न चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ. पहिला पनि ट्राई गर्न कोसिस गरेँ तर स्टडीको कारणले नै पेजेन्टहरुमा भाग लिन नपाएको थिएँ. तर अहिले चाहिँ सबै अब 12 पनि सकियो अनि अलिकति फ्री टाइम भएर पेजेन्टतिर लागेको. So it was the right moment and right movement तपाईले हिट गर्नुभयो and it went very successfully. So do you remember तपाईले भन्नुभयो अब पहिला पनि तपाई पेजेन्टमा पार्टिसिपेट गर्न चाहिराख्नु भएको थियो but then पाइराख्नु चाहिँ भएको थिएन केही कुराहरुले गर्दा. So Miss Lady नेपालमा चाहिँ पार्टिसिपेट गर्ने भने कसरी सोच्नुभयो? How did it came into your mind? पार्टिसिपेट गर्ने चाहिँ मेरो बच्चैदेखि चाहना थियो कि कुनै पेजेन्टमा म जाउँ भनेर. मिस एसईई तिर पनि जान खोजेको थिएँ एसएलसी पछाडि, बट त्यसमा पनि स्टडी आयो. पछि 11 पछि पनि जाने कोसिस गरेँ. त्यसमा पनि अडिसन पनि दिएको थिएँ एउटामा अनि पास पनि भएँ. तर सिन्स स्टडीकै कारणले छोड्नु परेको थियो. अनि नर्मली म चाहिँ फलोअप गरिरहन्थेँ यस्तो पेजेन्टहरू कुन हुन्छ भनेर एकदम हेर्ने गर्थेँ. अनि त्यस्तै खोज्ने क्रममा चाहिँ मिस लेडी नेपाल आइपुगेको थियो फेसबुकमा स्क्रोल गर्ने क्रममा. अनि त्यसपछि मैले त्यो पेज हेरेँ. हाम्रो चेयरपर्सन कथा इभेन्टको गनिका गुरुङ म्याम र अनिल मगर सर हुनुहुन्थ्यो. अनि कथा इभेन्टको पुरै हिस्ट्री बुझ्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो त्यो हिस्ट्री बुझ्दाखेरि. अनि त्यसपछि म अडिसनमा गएर अनि मिस लेडी नेपाल happened. Alright, it happened and the crown was for you भन्नुभयो. So yes, यति बेला हाम्रो Miss Lady Nepal 2019 को विनर हाम्रो साथमा हुनुहुन्छ. Yes, the event by Katha events, and yes, we'll be talking more about this further. You stay tuned and yes, हामी फेरि पनि फर्किने हाल्छौँ. For now, enjoy this music video.
Alright, welcome back once again. Yes, this is Stars on Music of Your Choice. अनि म उरुषा जोशी तपाईको साथमा रहेको छु. अनि Stars भन्ने बित्तिकै, yes, we do have today a young achiever. Yes, I have already said like हुन्छ नि dreams come true, and the lady pageant को नाम Miss Lady नेपाल पनि रहेको छ, and her dreams come true, right? Yes. Alright, so okay, किमोची बिष्ट जी यति बेला हाम्रो साथमा हुनुहुन्छ. सो यस हामीले तपाईसँग पेजेन्ट तपाईँ कसरी इन्टर गर्नुभयो भने भर्खरै पनि कुराकानी गऱ्यौँ. सो हाउ वाज द होल इभेन्ट लाइक? तपाईँको प्र्याक्टिस सेसन्सहरू पनि भयो होला, कोरियोग्राफरको रूपमा चाहिँ दिक्पाल कार्की हुनुहुन्थ्यो. सो हाउ वाज द होल सेसन? होल सेसन एकदम अप्स एन्ड डाउन्स पनि थियो मेरो लागि. जब म फर्स्टमा ट्रेनिङमा गएको थिएँ, everyone was like so fit, so tall, and I was more chubbier than this. So first मा हेर्ने बित्तिकै म अलिकति नर्भस पनि भएको थिएँ ट्रेनिङ सेसनमा. अनि जब वाकिङको टर्न आयो, everyone commented कि धेरै नै सिम्पल भयो, यतिले पुग्दैन भनेर. बट त्यसलाई मैले एज अ मोटिभेसनको रूपमा लिएँ. म अगाडि बढ्दै गएँ, मैले धेरै प्र्याक्टिसहरू गरेँ र कोरियोग्राफीको प्रब्ली फाइनल डेजतिर आउँदाखेरि चाहिँ आई आस्क्ड आवर कोरियोग्राफर सर, आवर म्याम, अनि उहाँले चाहिँ भन्नुभयो कि धेरै इम्प्रुभमेन्ट भएको छ. त्यो नै मेरो लागि एकदमै ठुलो एचिभमेन्ट जस्तो लाग्यो कि फर्स्टदेखि लास्टसम्मको जर्नीमा धेरै इम्प्रुभ गरेँ. एन्ड ट्रेनिङ सेसन वाज सो मच फन है. सब एभ्री फ्रेन्ड्सहरू पनि एकदमै कोअपरेटिभ थियो. दिक्पाल कार्की सर वाज भेरी फ्रेन्डली टु अस. सो आई एम भेरी थ्याङ्कफुल टु हिम फर बिङ सो फ्रेन्डली. एन्ड एकदमै रमाइलो भयो हाम्रो. सो यस ब्युटी पेजेन्ट भन्ने बित्तिकै देयर इज अ स्टेरियोटाइप्स लाइक गर्ल्स सुड बी, लेडिज लाइक केटीहरूको ब्युटी पेजेन्टमा सी सुड बी टल एन्ड स्लिम, अनि लाइक सी मस्ट लुक भेरी ब्युटिफुल अनि टोन्ड हुनुपर्छ भनेर. बट यु सेड लाइक चबी हुनुहुन्छ तपाईँ आफै पनि भनेर अलिकति डर पनि लाग्यो भन्नुभयो. सो हाउ डिड यु ओभरकम? अनि स्टेरियोटाइप्स यो हटाउनु पनि भएको छ बिङ अ विनर इटसेल्फ तपाईँले. सो हाउ डज इट फिल इभन मोर गुड, or how does it feel like? इट फिल्स ग्रेट होइन. मलाई चाहिँ थोरै थोरै चाहिँ कन्सियस भएँ म त्यहाँ पुगेपछि चाहिँ ला मेरो वेटले केही हुने हो कि हुन्छ नि. तर हाम्रो चेयरपर्सन म्याम सरहरूले चाहिँ जहिले मलाई मोटिभेट गर्नुहुन्थ्यो कि वेटको कारण वेट यस्तो छ भनेर कहिले पनि नसोच्नु, जहिले अगाडि बढ्नु भन्नुहुन्थ्यो. सकेसम्म वर्कआउट गर्ने, आफूलाई वेट कम गर्ने कोसिस त गर्नु, तर वेटको कारणले केही पनि हुँदैन, तिमीमा ट्यालेन्ट हुनुपर्छ भनेर उहाँले सिकाउनु भयो. सो स्टेरियोटाइप्स चाहिँ एकदमै ब्रेक गरेको छु. यो क्राउनले पनि एकदमै धेरै मान्छेहरूलाई म्यासेज पनि दिएको छ कि जस्ट फिट लुक त्यस्तो मात्र होइन, ब्युटी पेजेन्ट भनेको ट्यालेन्ट डज म्याटर भनेर. So yes, you proved that it's just not only figure but then beauty with brains भनेर. सो पेजेन्टको तपाईँले अप्स एन्ड डाउन्सको पनि कुरा गर्नुभयो, वकदेखि लिएर होइन. सो ट्यालेन्ट राउन्ड पनि भएको थियो होला. कस्तो रह्यो तपाईँको ट्यालेन्ट राउन्डको एक्सपिरियन्स चाहिँ? ट्यालेन्ट राउन्डमा चाहिँ मैले आफ्नो डान्स प्लस एक्ट पर्फर्म गरेको थिएँ. मेरो एक्ट चाहिँ रिलेटेड थियो अहिले भइरहेको कालापानी बोर्डर डिस्प्युटको बारेमा. त्यसको बारेमा मैले अब हामी सबैजना जाग्नुपर्छ, उठ्नुपर्छ, आफ्नो देशको लागि लड्नुपर्छ भन्ने म्यासेज दिने खालको ट्यालेन्ट सो गरेको थिएँ मैले. र पछि मैले मिस ट्यालेन्ट अवार्ड पनि सबटाइटल पनि जितेको थिएँ. थ्याङ्क यू. सो ट्यालेन्ट राउन्ड एकदमै इम्पोर्टेन्ट पनि थियो. यो होल जर्नीभरिको मेन सबटाइटलको रूपमा लिएको थिएँ मैले त्यसलाई चाहिँ, किनकि आफ्नो ट्यालेन्ट देखाउने हो त्यसमा. सो इट वाज रियली गुड. So I feel you built up your confidence पनि, and I guess यो क्राउनले अझै पनि तपाईँको फ्युचरको लागि एउटा विङ्स चाहिँ दिएको छ. सो वाट डिड यु फाइन्ड पहिला भन्दा अहिले तपाईँले अझै पनि एडेड तपाईँको आफ्नो कुराहरू तपाईँले थाहा पाउनु भयो होला. त्यो एडेड विङ्सहरू चाहिँ के जस्तो लाग्छ? 3टा कुरा भन्नु पर्दाखेरि. फर्स्ट चाहिँ मेरो विल पावर कति रहेछ भनेर चाहिँ मैले डिटरमाइन गरेँ. किनकि यो फिल्ड एकदमै न्यू थियो मेरो लागि. ग्ल्यामर, वाक, हाई हिल्स एकदमै न्यू थियो. सो मेरो विल पावर चाहिँ कति रहेछ भन्ने कुरा मैले थाहा पाएँ. सेकेन्ड चाहिँ म कतिको च्यालेन्जहरू एक्सेप्ट गर्न सक्छु. अब हरेक दिन मेरो लागि एकदम च्यालेन्जफुल थियो कि हरेक दिन नयाँ नयाँ च्यालेन्ज थियो. म कतिको आफ्नो च्यालेन्जलाई एक्सेप्ट गर्न सक्छु भन्ने कुरा पनि सिकेँ. र पहिला चाहिँ म
नर्मल मान्छेसँग कन्भर्सेसन गर्न चाहिँ हल्का साई किसिमको थिएँ सो आई ओभरकम द्याट ड्युरिङ दिस पेजेन्ट किनकि आई मेट अ लट्स अफ न्यू पिपल सो त्यो हुँदा हुँदा चाहिँ मैले एकदम ओभरकम गरेँ त्यो फियरलाई अनि मेरो कन्भिन्सिङ पावर पनि एकदमै इम्प्रुभ भयो एकदमै डिटर्मिन्ड भएँ अझै सो लट्स अफ थिङ ह्यापन्ड Alright, a lots of things happened, and as I said, life changed overnight. Yeah. So, what are the differences you find in yourself right now after winning the pageant? मास फेसिङ चाहिँ पहिल्यैदेखि मेरोमा थियो सानैदेखि मेबी इट्स हेरिडिटी एन्ड आइम लकी टु हेभ इट बट एकदमै मान्छेसँग चाहिँ कुरा गर्न चाहिँ अलिकति थियो पहिला चाहिँ सो त्यो कन्फिडेन्स अझै बिल्डअप भयो अझै म अगाडि आएर बोल्न सकेँ यसबाट अनि अझै डिटर्मिन्ड भएँ आफूलाई अनि आफूले के चाहिँ गर्न सक्दो रहेछु भन्ने कुरा पनि आफूलाई थाहा भयो सो एकदमै धेरै चेन्जेस आएको छ यो 1 month ट्रेनिङबाट चाहिँ एकदम लाइफ चेन्जिङ एक्सपिरियन्स And I guess यहाँले आफैले पनि लाइफस्टाइल पनि चेन्ज भएको छ भनेर भन्नुभयो त्यो चेन्जेसको बारेमा अलिकति के भनिदिनुहोस् न अहिले विनर भएपछि चाहिँ लाइफस्टाइलमा एकदमै धेरै चेन्जेस छ अझै कन्सियस छु म आफ्नो बारेमा अनि धेरै मान्छेले पनि बिस्तारै चिन्न थाले कि म को हो भनेर ओके कि म चिफ विस्ट मिस लेडी नेपाल भनेर मेसेज पनि आउँछ सो लाइफ हेज डेफिनेटली चेन्ज एन्ड आज यो इमेज च्यानलमा आइएम सिटिङ हियर गिभिङ इन्टरभ्यू विथ यु सो दिस इज अल्सो अ चेन्ज न सो आई एम भेरी ब्लेस्ड टु हेभ हियर एन्ड या a moment to cherish for the very lifetime. हैन सो आई गेस तपाईँको विचारमा चाहिँ ब्युटी पेजेन्ट्समा पहिला के हुन्छ होला कस्तो हुन्छ होला लट्स अफ क्वेसन्सहरू माइन्डमा आएको थियो होला र विनरै भइसकेपछि तपाईँको दिमागमा चाहिँ फेरि अर्को एउटा केही आयो होला सो इन योर ओपिनियन व्हाट डज ब्युटी पेजेन्ट मिन फर यु ब्युटी पेजेन्ट्स भन्दाखेरि मैले जहिले मिस नेपालहरू चाहिँ फलो गर्थेँ पहिल्यैदेखि अनि ब्युटी पेजेन्ट मलाई सधैँ लागेको थियो कि इट्स नट अबाउट ब्युटी पनि इट्स अबाउट ट्यालेन्ट सो पनि अनि त्यस पछाडि फर्स्टमा या आई गट लिटल बिट कन्सियस अबाउट माई वेट के हुने हो भनेर बट ट्यालेन्ट पनि म्याटर गर्दो रहेछ कतिको बोल्न सक्छ कन्फिडेन्स इज वाट म्याटर्स अनि एकदमै डिसिप्लिन र पङ्क्चुअलिटी चाहिँ एकदमै धेरै निडेड रहेछ यो ब्युटी पेजेन्ट भनेपछि चाहिँ कन्फिडेन्ट र पङ्क्चुअलिटी इज द मस्ट भन्ने कुरा मैले थाहा पाएँ अनि डिसिप्लिन एकदमै हुनुपर्दो रहेछ सो ब्युटी पेजेन्ट भनेको चाहिँ इज नट जस्ट अबाउट ब्युटी म इमेज च्यानलको थ्रुबाट पनि सम्पूर्णलाई भन्न चाहन्छु कि इट्स नट जस्ट अबाउट ब्युटी इट्स ब्युटिफुल फेस ब्युटिफुल बडी इट्स नट जस्ट अबाउट यु आई एम हियर एक्जाम्पल लाइक चबी वान बट या कन्फिडेन्स ट्यालेन्ट छ भने यु क्यान डेफिनेटली विन दिस chubby one but then yet shining very bright and Miss Lady Nepal I guess they had given her wings to achieve more so iti bela ko lagi bhane we are moving on for another beautiful song but then yes this is very special one again world television premiere raheko cha enjoy this song and we'll be right back. Welcome back after that very last commercial break. Yes, you are watching Stars on Music of Your Choice and today we do have a very beautiful lady right next to me with a crown. Yes, of course. And I guess wahako huncha ni she has mixed emotions right here or bela television ma cha arulai herne bharer bhairako bha as yes I'm being seen on image channel bhanera I can just relate it huncha ni yesto majale wahako emotions चाहिँ I can just read out. So यहाँको लास्ट क्वेसन तर्फ चाहिँ जान चाहन्छु किनकि इट इज लाइक रिलेटेड अबाउट लाइक नेपालको कन्टेक्स्टमा पनि त्यो के हो भनेर जान्न जरुरी छ अनि द्याट वाज यर विनिङ एन्सर एज वेल सो वाट डज लेडी मिन टु यु एज क्वेसन रहेको सो वाट वाज यर एन्सर मेरो एन्सर चाहिँ थियो कि लेडी भनेको एउटा लेडीले जहिले आफ्नो इन्भिजिबल क्राउन लगाएर हिँड्छ ग्रेसको कन्फिडेन्सको सी इज अलवेज डिटर्मिन्ड सी इज अ मदर सी इज अ डटर बट सी क्यान स्टिल ह्यान्डल अल अफ दोज थिङ्स एन्ड सी अलवेज हेभ अ सेन्सिबिलिटी रिजन भन्ने यस्तै एन्सर थियो मेरो राइट यस्तै एन्सर थियो सो यस एउटा नेम पाइसकेपछि चाहिँ एउटा फेम पाइसकेपछि अझै पनि आफ्नो रिजनमा काम गर्न सजिलो हुन्छ भन्नुभएको सो एन्सर तपाईँको आन्सरले पनि भन्छ कि लेडिज आर लाइक दे आर प्रिन्सेस एन्ड विथ एन इन्भिजिबल क्राउन भनेर सो फर्दर तपाईँको अब यो जर्नीमा अगाडि बढ्दै जानु हुँदाखेरि के एउटा प्लानिङ छ लाइक आई विल डु दिस फर आवर कन्ट्री कम्युनिटी भनेर केही त्यस्तो प्लान छ यहाँको
हजुर अब फ्युचर प्लान्स भनेको चाहिँ मेरो अब फर्स्ट त पढाइलाई नै कन्टिन्यू गर्नु पर्यो त्यसको साथसाथै अब कथा इभेन्ट मिस लेडी नेपाल यसले एकदमै ठुलो प्लेटफर्म दिएको छ अपर्च्युनिटिज दिएको छ हरेक अपर्च्युनिटिजलाई म सकेसम्म ग्र्याब गर्ने कोसिस गर्छु रेस्पोन्सिबिलिटिजहरूलाई फलो गर्छु आगामी दिनहरूमा कथा इभेन्टसँग आबद्ध भएर चाहिँ धेरै यस्तै ब्युटी पेजेन्ट्सहरू यस्तोमा एकदम अगाडि बढ्न चाहन्छु र त्यसको साथसाथै अब इन्टरनेसनल प्लेटफर्ममा पनि मिस लेडी नेपाल रिप्रेजेन्टिङ भएर जाँदैछु म र त्यसमा पनि वर्ल्डमा पनि रिप्रेजेन्ट गर्दै कुन कन्ट्री जाँदै हुनुहुन्छ यहाँ प्रोबब्ली थाइल्यान्ड प्रोबब्ली थाइल्यान्ड जाँदै हुनुहुन्छ सो आई गेस यहाँले विनिङ अमाउन्ट पनि पाउनु भएको छ एन्ड लोट्स अफ गिफ्ट्स पनि त्यसको बारेमा नि अलिकति कुरा गरौँ वाट डिड यु विन फ्रम दिस लाइक विनिङ मिस लेडी नेपाल मिस लेडी नेपालबाट चाहिँ क्यासको कुरा गर्दा चाहिँ 50,000 थियो एन्ड लट्स अफ गिफ्ट ह्याम्पर्स बट त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट जुन माया जुन रेस्पेक्ट पाएको छु जुन रेस्पोन्सिबिलिटिज पाएको छु रेस्पोन्सिबिलिटिज इन दिस क्राउन लट्स अफ सो त्यो चाहिँ एकदम त्यो चाहिँ विनिङ थियो मेरो लागि द्याट वाज लाइक विनिङ हर्ट्स मोमेन्ट सो क्राउनसँग के कस्तो रेस्पोन्सिबिलिटी अझै पनि यहाँलाई थपेको छ जस्तो लाग्छ यहाँलाई क्राउनसँग अझै धेरै रेस्पोन्सिबिलिटी छ मेरो अब कसरी अगाडि बढ्ने आफ्नो कथा इभेन्टलाई अब कसरी चाहिँ अझै अगाडि बढाउँदै जाने सो धेरै नै रेस्पोन्सिबिलिटी छ मेरो अब चाहिँ Alright, so you are also planning for that as well. So beauty pageant को कतिको फलो गर्नुहुन्छ यहाँले अझै पनि हजुर फलो गरिरहेको हुन्छु मिस नेपालहरूलाई So who is your inspiration beauty field ब्युटी फिल्डमा चाहिँ माई करेन्ट इन्सपिरेसन इज श्रृङ्खला खतिवडा म्याम सी हेज बिकम माई इन्सपिरेसन किनकि उहाँको वर्कदेखि लिएर उहाँको पर्पस उहाँको रिजन उहाँको ब्युटी सबै कुराबाट म एकदमै इन्सपायर छु र त्यसको साथसाथै हाम्रो पहिलाको मिस हिमालय नेपाल सुरक्षा सुवेदी म्याम उहाँबाट पनि म एकदमै इन्सपायर छु उहाँको कन्फिडेन्स उहाँको डिटरमेन्ट सो त्यहाँबाट पनि म एकदमै इन्सपायर छु राइट इन्सपायर हुनुहुन्छ सो आई गेस यहाँलाई पनि इन्सपिरेसनको रूपमा कतिजनाले हेर्नुहुन्छ अहिले सो उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ थ्याङ्क यू सो मच फर टेकिङ मी एज यर इन्सपिरेसन अनि थ्याङ्क यू सो मच फर टेकिङ मी एज यर इन्सपिरेसन यसरी नै काम गर्दै गर्नु होला एकदम डिटर्मिन्ड हुनु होला कन्फिडेन्स हुनु होला आफू अगाडि आउनु नै ठुलो कुरा हो अगाडि बढ्नु होला ला के हुन्छ भनेर पछाडि हट्ने होइन सकेसम्म अगाडि बढ्नु होला भन्ने मेसेज दिन चाहन्छु सो ब्युटी पेजेन्टको बारेमा एउटा स्टेरियोटाइप्स पनि रहेको छ कि इट्स ओन्ली लाइक ब्युटी सम्बन्धी मात्र हुन्छ पछिल्लो समयमा त यति धेरै हुन्छ नि स्ट्राइक जस्तो पनि हुने गर्छ बट देन अहिले इट हेज बिन चेन्ज बट देन चेन्ज कसरी भएको छ भने इच एन्ड एभ्री ठाउँमा चाहिँ खालि ब्युटी पेजेन्ट कति धेरै ब्युटी पेजेन्ट भनेर पनि भनिन्छ होइन त्यो कति धेरै भन्नुहुनेहरूलाई चाहिँ यहाँले कस्तो एन्सर दिन चाहनुहुन्छ त्यो हुन त धेरै न्युमरस एमाउन्टमा ब्युटी पेजेन्ट्सहरू आइरहेका छन् धेरै नै छन् बट एभ्री ब्युटी पेजेन्टको चाहिँ एउटा एम हुन्छ एउटा थेम हुन्छ सो एभ्री ब्युटी पेजेन्ट्सले हरेक अहिले स्पेसली लेडिजहरूलाई एकदम अगाडि पुस गरिरहेको छ यहाँबाट कन्फिडेन्स हुन सकिन्छ डिटर्मिन्ड हुन सकिन्छ अगाडि आउन सकिन्छ सो त्यो numbers doesn't count त्यो भित्रको थेम काउन्ट सो प्लिज गो एन्ड आफ्नो कन्फिडेन्स बढाउनु छ भने डिटर्मिन हुनु छ भने अनि धेरै कुरा सिक्नको लागि चाहिँ प्लिज के भन्छ हजुरहरू पनि कुनै ब्युटी पेजेन्टमा आबद्ध हुनु होला भन्छु राइट इट गिभ्स यु विङ्स राइट सो वान लाइन विच विल लाइक तपाईलाई एड्रेस गर्ने एउटा कुनै लाइन मतलब अब लाइक कुनै एउटा कोट्स हुन्छ नि यहाँलाई चाहिँ इन्सपायर गर्ने कोट्सहरू अथवा दिस इज मी भन्ने होला कुनै एउटा लाइन यहाँको कसैको सम्झिनुहुन्छ नि यति बेला सिम्प्लिसिटी इज द की भन्छु सिम्प्लिसिटी इज द की सो आई गेस वी आर नियरली टु द एन्ड अफ आवर शो but then thank you so much for coming and a bit of a message to one of your people भन्न चाहन्छु भन्दा नि
साथीहरूलाई कसैलाई जो चाहिँ इन्सपायर्ड भइराख्नु भएको छ तपाईँबाट, जो चाहिँ पेजेन्टमा चाहिँ आउँछु भन्ने सोच्नु भएको छ, उहाँलाई चाहिँ कस्तो मेसेज दिन चाहनुहुन्छ? उहाँहरूलाई म भन्न चाहन्छु कि प्लिज अगाडि आउनुहोस्। कसैको हाइट पुग्दैन होला, अझै क्राइटेरियाहरू छन्, कसैको एज पुग्दैन होला, बट त्यसलाई आफूलाई चाहिँ एकदम सेल्फ मोटिभेट गर्नु होला, अगाडि आउनु होला, अगाडि बढ्नु होला। र त्यसको साथसाथै मलाई यहाँसम्म पुर्याइदिनु हुने एन्टायर टिम अफ कथा इभेन्ट, माई प्यारेन्ट्स, माई फ्यामिलीज, फ्रेन्ड्स, रिलेटिभ सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि सबैजनाको माया र साथको अपेक्षा गर्दछु। Alright, yes, so it's such a lovely words to your people. So केही पनि अझै केही छुटेको छ भने यहाँको कुराको बाँकी त्यस्तो खासै कसैलाई थ्याङ्क यू भन्न, किनकि इट्स लाइक सबैजनाको मायाले पनि तपाईँको विनिङ हर्ट्स भनिराख्नु भएको छ। कसैलाई स्पेसली तपाईँले केही मेसेज दिन चाहनुहुन्छ भने? स्पेसली चाहिँ म मेरो फ्यामिली मेम्बर्सलाई मेसेज दिन चाहन्छु, बिकज दे हेभ सपोर्टेड मी अ लट। म भन्दा पनि धेरै उहाँहरूले मिहिनेत गर्नुभएको छ पेजेन्टमा भन्न चाहन्छु। र मेन द कथा इभेन्ट स्पेसली गनिका गुरुङ म्याम र अनिल मगर सर, उहाँ हाम्रो भाइस चेयरपर्सन र चेयरपर्सन हुनुहुन्थ्यो कथा इभेन्टको। सो उहाँहरूलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु, बिकज फर ब्रिङ्गिङ मिस लेडी नेपाल, एन्ड किनकि त्यो ल्याएपछि नै मैले यो क्राउन पाएकी छु। सो उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु र इमेज च्यानललाई पनि फर इन्भाइटिङ मी हियर, एन्ड स्पेसली यु फर बिङ सो फ्रेन्डली विथ मी, थ्याङ्क यू भन्न चाहन्छु। Alright, thank you so much once again, and I guess यहाँको फ्युचर अझै पनि राम्रो रहेको छ, and wish you all the best for your future. So yes, here she is, Miss Lady Nepal 2019, and yes, हाम्रो साथमा ओकी किमोची विष्टजी हुनुहुन्थ्यो। And yes, of course, Katha Events has set another एउटा legend पनि set गरेको छ, breaking all those stereotypes, and one of the very leading event management company पनि रहेको छ. Yes, of course. So wishing all the best to all the event team and also the pageant team. And this is me, Urusha Joshi, signing off for today. Thank you so much once again for watching us for a whole 1 hour, and keep watching Image channel. Take care. Bye bye.